सुदूरपश्चिमको विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज इन्टरनेट अनलाइन मोबाइल र लम्की एफएमबाट पनि एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा सहकर्मी बिन्दु चन्द र नवराज पनेरको नमस्कार। सुदूरपश्चिमका सबै स्वास्थ्य संस्थाहरू प्रदेशलाई हस्तान्तरण भए पनि संघीय सरकारको भर पर्नुपर्ने बाध्यता कायमै प्रदेश मन्त्री परिषदको निर्णय पनि स्वीकृतिका लागि केन्द्र पठाइँदै उपक्षेत्रीयको स्तरोन्नति कागजमै सीमित हुने आशंका। कैलालीको लम्कीचुहा नगरपालिकाका जनप्रतिनिधिको मिलेमतोमा जग्गा खरिद बिक्री भइरहेको आरोप सांसद झपल रावलले जग्गा खरिद गर्दा पनि राजस्व छली 15 वर्षदेखिको चलन चल्तीको बाटोमा घर बाटो नभएको सिफारिश। दार्चुलामा नेपाल भारत जोड्ने सीमा पुल निर्माणको काम अलपत्र भारतले बनाउने पुलको डिजाइन इस्टिमेट सहित सर्वेको काम भए पनि निर्माण प्रक्रिया अगाडि बढेन सीमा बैठकमा कुरा उठाउने सरकारवालाको धारणा। धनगढीको देवरिया वनस्पति उद्यान क्षेत्रमा 13 वर्षदेखि संरक्षण गर्दै आएका महिलाहरूलाई संरक्षणमा रोक लगाएपछि काठ तस्करी बढ्दै जाखुरतालमा माछा पालन पनि गर्न नदिएको गुनासो। र धनगढी प्रिमियर लिगमा रूपन्देहीलाई 1 रनले हराउँदै महेन्द्रनगर युनाइटेड क्वालिफायरमा फाइनल प्रवेशका लागि आज काठमाडौँ गोल्डेन्सको सामना गर्ने। हाम्रो यहाँ आधुनिक उपकरणबाट टायर बदल्ने, गाडीको एसी ग्यास फिलिङ गर्ने, रिमको ब्यालेन्सिङ मिलाउने तथा गाडीको एलाइजमेन्ट व्हील एलाइजमेन्ट आधुनिक 3D कम्प्युटर मेसिनबाट मिलाइन्छ। साथै डनलप कम्पनीका सम्पूर्ण गाडीहरूको टायर पनि उपलब्ध छ। ट्रक, बस, टिपरका टायरहरू पनि उपलब्ध छन्। सम्पर्क स्थान दक्षिण काली इन्कर्पोरेटेड प्रणाली धनगढी सहित गेटबाट 200 मिटर पूर्व भित्र जाने बाटोमा। फोन नम्बर 091410207 091410208, मोबाइल नम्बर 98073-23652 र 98073-23656। साथै दक्षिण काली इन्कर्पोरेटेड प्रणाली दिपालका लागि फोन नम्बर 094-412-281 र मोबाइल नम्बर 98113-54-24। लम्कीका लागि सम्पर्क नम्बर 98017-00-275। नेपाल मेडिकल कलेज जोरपाटी काठमाडौँका वरिष्ठ स्नायु तथा मनोरोग विशेषज्ञ डाक्टर संजीव चन्द्र गौतम अब नवजीवन अस्पतालमा। यही फागुन 11 गते डाक्टर संजीव चन्द्र गौतमद्वारा निम्न रोगहरूको उपचार हुने भएकाले समयमै आफ्नो नाम दर्ता गरी मौकाको फाइदा लिनुहोस्। उपचार हुने रोगहरू लामो समयसम्म टाउको दुख्ने, झस्कने, तर्सिने, छटपटाउने, मुर्छा पर्ने, मुटु ढुकढुक हुने, बेला बेलामा बेहोस हुने, निन्द्रा नलाग्ने, दैनिक व्यवहारमा असामान्यपन, बच्चाहरूको शारीरिक र मानसिक विकास नहुने, पढ्न मन नलाग्ने, लागु पदार्थ सेवन गर्ने, आत्महत्याको प्रयास गर्ने, ओछ्यानो पिसाब फेर्ने, यौन व्यवहारमा कमी आउने, यौन असन्तुष्टि हुने आदि। सम्पर्क नवजीवन अस्पताल प्राली धनगढी कैलाली, फोन नम्बर 091-521-233। दिनेश खबर अब विस्तारमा। कैलालीको लम्कीचुहा नगरपालिकाका जनप्रतिनिधिको मिलोमतमा जग्गा खरिद बिक्री भइरहेको आरोप लागेको छ। आर्थिक अनियमितता गर्दै नगर क्षेत्रमा जग्गा खरिद बिक्री भइरहेको आरोप लागेको हो। सांसद झपट रावलले लम्कीचुहा नगरपालिका वडा नम्बर 4 को बलियामा खरिद गरेको 3 कट्टा जग्गामा पनि आर्थिक अनियमितता गर्दै राजस्व छलीको आरोप लागेको छ। नगरपालिकाका जनप्रतिनिधिको मिलोमतमा मालपुत कार्यालय टिकापुरमा 15 वर्षदेखि चलन चल्तीको बाटो रहेको क्षेत्रमा घर बाटो नभएको सिफारिश गर्दै राजस्व छली गरेको पाइएको हो। रावलले जग्गा खरिद गरेको स्थानमा ग्राभल बाटो भए पनि लम्कीचुहा नगरपालिकाले चालू आर्थिक वर्षको साउनमा मात्र लगतकट्टा गर्दै सार्वजनिक बाटो कायम गरेको छ। कैलालीको लम्कीचुहा नगरपालिकाका जनप्रतिनिधिको मिलोमतोमा जग्गा खरिद बिक्री भइरहेको आरोप लागिरहेका बेला नेकपाको तर्फबाट कैलाली क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य झपट बहादुर रावल पनि त्यसमा संलग्न रहेको देखिएको हो। रावलले लम्कीचुहा नगरपालिकाका जनप्रतिनिधिको मिलोमतोमा जग्गा खरिदमा आर्थिक अनियमितता गरेको आरोप लागेको छ। रावलले स्थानीय चुडामुनी भण्डारी मार्फत लम्कीचुहा नगरपालिका 4 बलियामा रहेको एम बहादुर पोखरेलको 3 कट्ठा जग्गा खरिदमा आर्थिक अनियमितता गर्दै राजस्व
छली गरेको पाइएको हो। राहुलले जग्गा खरिद गरेको क्षेत्रमा 15 वर्षदेखि चलन चल्तीको बाटो भए पनि वडा कार्यालयबाट घर बाटो नभएको भन्दै दै सिफारिश गरी प्रति कट्ठा 75,000 का दरले 2,25,000 मा 3 कट्ठा जग्गा खरिद गर्दै झण्डै 1,00,000 राजस्व छली गरेको आरोप लागेको छ। तर सांसद राहुलको भनाइ भने यस्तो छ, मैले छोरामोडी भन्दासँग जग्गा किनिसकेपछि अनि उहाँसँग मैले बाटो के भने मैले सोधेको थिएन, 2-3 जना साथीहरूलाई त्यहाँ लगाएको थिएँ। अब बाटो के हो त्यो अरू कुरा मैले जान्दिनँ। मैले लिएको खास जग्गा भनेको छोरा बनाई भन्दासँग हो, अरू प्रक्रिया के हो मलाई त्यो जानकारी भएन, कसको एनजीको हो कि कसको पैसा लिएको भनेको मसँग छोरामोडी भन्दाहरूले म त्यो एनजीलाई चिन्दिनँ। राहुलले माझपोत कार्यालय टिकापुरबाट गत वैशाख 2 गते जग्गा आफ्नो नाममा हाल्दै पास गर्नुभएको छ। जग्गा धनी पोखरेलले लम्कीसुहा नगरपालिकाका मेयर महादेव बजगाईबाट लिएको कित्ता नम्बर 1734 र 1738 को 3 कट्ठा जग्गा आफ्नो नाममा पास गर्नुभएको हो। 15 वर्षदेखि चलन चल्ती र 2 वर्ष अघि ग्राभेल गरिएको कुरा थाहा हुँदाहुँदै नक्सामा बाटो कायम नभएको देखाउँदै लम्कीसुहा नगरपालिकाका जनप्रतिनिधिको सिफारिशमा कम मूल्य तिर्दै जग्गा खरिद गरिएको हो। उक्त सिफारिशमा कार्यभाग वडा अध्यक्ष तारा प्रसाद अधिकारी र लम्कीसुहा नगरपालिकाका तत्कालीन अमिन रामकृष्ण शाहीको हस्ताक्षर रहेको छ। राहुलले खरिद गरेको जग्गामा बाटो हुँदाहुँदै गलत सिफारिश किन गरिएको हो त? लम्कीसुहा नगरपालिका चारका सदस्य अधिकारी र तत्कालीन अमिन शाही, नक्सामा बाटो थिएन, पछि लगतकत्ता गरे कि जस्तो लागेको बाटोको होइन, म आइसकेपछि यसो हुन्छ। त्यो अब दुई प्रकारको हुन्छ, नक्सा पनि हेर्ने चलन छ, स्थलगत पनि हेर्ने ऊ छ होइन, त्यति बेला बाटो त हेर्न त गइएन। म बुझेर कुरा गरौँ, बुझेर गरौँ, म केही पढेर छैन सर, मैले बुझ्नुपर्छ सर कसो छ। त्यसो गरेपछि मैले फिर्ता लिनु मिल्छ कि मिल्दैन सर? स्थानीयका अनुसार पूर्व पश्चिम राजमार्गदेखि 300 मिटरको दूरीमा मात्रै रहेको सो पलटमा 15 वर्षदेखि चलन चल्तीको बाटो थियो भने 2 वर्ष अघि मात्रै नगरपालिकाले नै सड़क ग्राभेल गरेको थियो। तर लम्कीसुहा नगरपालिकाले भने घर बाटो नभएको सिफारिश गरेको थियो। नापी कार्यालय टिकापुरका अनुसार सांसद रावलको नाममा जग्गा पास भइसकेपछि मात्र लम्कीसुहा नगरपालिकाले सार्वजनिक बाटो कायमका लागि सिफारिश गरेको छ। सोही सिफारिशका आधारमा चालू आर्थिक वर्षको 24 गते मात्रै सार्वजनिक बाटो कायम भएको छ। रावलका लागि जग्गा खरिदका लागि सहयोगीको भूमिका खेलेका चुडामुनि भण्डारी र जग्गा धनी एम बहादुर पोखरेलको दावी भने यस्तो छ, बाटो त पहिले कुलो थियो भाइ, त्यो कुलालाई बाटो बनाएको छ नि, त्यो बाटो धेरै पहिलेदेखि बनिसकेको छ। कति पहिलादेखि होला? 10-15 वर्ष जति भयो होला जस्तो लाग्छ मलाई। तपाईँ अहिले हेर्दा पनि नक्सामा बाटो पाउनुहुन्न क्या? 2,00,000 रुपियाँ कटाले बेचेको मैले, त्यही 2,25,000 हो त्यो दिएको, अब माननीय हो के गर्ने त नि। माझपोत कार्यालय टिकापुरका अनुसार गत आर्थिक वर्षमा अवादी जग्गाको प्रति बिघाको 15,00,000, कच्ची बाटोमा पर्ने जग्गा प्रति कट्ठा 7,00,000, ग्राभेल बाटोमा पर्ने जग्गा प्रति कट्ठा 8.5,50,000 र पक्की सड़कमा पर्ने जग्गाको प्रति कट्ठा 9,00,000 सरकारी दर रेट कायम गरिएको थियो। तर सांसद रावलले ग्राभेल बाटो भए पनि माझपोत कार्यालयमा घर बाटो नभएको सिफारिश पेश गर्दै 25.5 लाख पर्ने 3 कट्ठा जग्गा 2,25,000 को मूल्यांकन देखाउँदै सोझै 93,000 राजस्व छली गरेको देखिएको छ। सुदूरपश्चिमका सबै स्वास्थ्य संस्थाहरू प्रदेशलाई हस्तान्तरण भए पनि संघीय सरकारको भर पर्नुपर्ने बाध्यता कायमै रहेको छ। सुदूरपश्चिम प्रदेशको मन्त्री परिषदले गरेका निर्णय कार्यान्वयनका लागि पनि संघीय सरकारकै स्वीकृति आवश्यक हुन थालेको छ। मन्त्री परिषदको बैठकले 3 वटा अस्पताल र 1 वटा स्वास्थ्य केन्द्रको स्तरोन्नतिको निर्णय गरेकोमा उक्त निर्णय कार्यान्वयनका लागि पनि संघीय सरकारको स्वास्थ्य तथा जनसंख्या मन्त्रालय पठाइएको छ। संघीय सरकारले सुदूरपश्चिममा साविकको उपक्षेत्रीय अस्पताल टडेलधुरा बाहेक अन्य सबै अञ्चल जिल्ला स्तरीय अस्पताल तथा अन्य स्वास्थ्य चौकीहरू पनि प्रदेश सरकारलाई हस्तान्तरण गरिसकेको छ। तर ती स्वास्थ्य संस्थाको बारेमा परेका कुनै पनि निर्णय कार्यान्वयनका लागि भने केन्द्रको भर पर्नुको विकल्प छैन। सुनौ सहकर्मी नवराज पनेरको रिपोर्ट। सुदूरपश्चिम प्रदेशको माघ 6 गते बसेको मन्त्री परिषदको बैठकले मालाखेती अस्पताल कैलाली, जोगबुडा अस्पताल डडलधुरा, गोकुलेश्वर अस्पताल दार्चुलालाई 1,500 बाट 2,500 र प्राथमिक स्वास्थ्य केन्द्र बेलौरी कञ्चरपुरलाई पनि 2,500 को अस्पतालमा स्तरोन्नति गर्ने निर्णय गर्यो। प्रदेशको सामाजिक विकास मन्त्रालयले गरेको प्रस्तावका आधारमा उक्त निर्णय मन्त्री परिषदको बैठकले गरेको हो। तर प्रदेशको मन्त्री परिषदको निर्णय समेत कार्यान्वयनका लागि सामाजिक विकास मन्त्रालयले फेरि संघीय सरकारकै मुख ताक्नुपर्ने बाध्यता बनेको छ। उक्त निर्णय स्वीकृति दरबन्दी सृजना र पदपूर्तिका लागि संघीय स्वास्थ्य मन्त्रालयलाई पठाइएको छ। सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयका सचिव गोगन बहादुर हमाल, यसअघि संरचना सैया जनशक्ति र उपकरण नथपेरै क्षेत्रञ्चल अस्पताललाई प्रादेशिक अस्पताल बनाउने पनि प्रदेश स्तरमा निर्णय भयो। प्रादेशिक अस्पतालको बोर्ड लगाउनका लागि सामाजिक विकास मन्त्रालयले क्षेत्रञ्चल अस्पताललाई निर्देशन पनि दियो र बोर्ड पनि तयार भयो। त्यस्तै उपक्षेत्रीय अस्पताल डडेलधुरालाई
उप प्रादेशिक अस्पताल कञ्चनपुरमा रहेको महाकाली अञ्चल अस्पतालको नाम पनि परिवर्तन गर्दै भीमदत्त पन्त अस्पताल बनाउने पनि प्रदेश स्तरमा निर्णय भयो। तर जनशक्ति र बजेट व्यवस्थापनका लागि फेरि संघीय सरकारकै मुख ताक्नुपर्ने भएकाले उक्त निर्णय अहिलेसम्म कार्यान्वयन गरिएको छैन। सेती अञ्चल अस्पतालका मेसो डाक्टर हेमराज पाण्डे, प्रादेशिक अस्पताल बनाउने भनेर एउटा सर्कुलर गरौँ भनेर पहिलोचोटि गर्नु चाहिँ भएको थियो, पछि फेरि अब यो अलिकति अपग्रेड नभएसम्म के नभएसम्म वर्कअप नगरेसम्म के लेख्ने भन्ने जस्तो भएर अनि हामीले यसो लेख्न लागेको पनि भेटाएको हो। सर्कुलर चाहिँ लेख भनेर आएको थियो, त्यो आएको दुई चार घन्टापछि फेरि त्यसरी भइहाल्यो अहिले नगरौँ, निर्णय पनि राम्रोसँग भएको छैन माथिबाट भन्ने खालको कुरा भयो। त्यसपछि मैले पनि ठिकै छ त भनेर खालि मेटाएको त्यतिकै राखिदिएको। संघीय सरकारले सुदूरपश्चिमभरि रहेका सबै अस्पताल र स्वास्थ्य चौकी प्रदेश सरकारलाई महिनौ अगाडि हस्तान्तरण गरिसकेको छ। उपक्षेत्रीय अस्पताललाई पनि हस्तान्तरण गरिसकेकोमा उपक्षेत्रीयको केन्द्रीय अस्पतालमा स्तरोन्नति भएसँगै फेरि संघीय सरकारकै माथहतमा गइसकेको छ। तर प्रदेश सरकारको माथहतमा रहेका अस्पतालहरूको विषयमा गरिएका सबै निर्णय कार्यान्वयनका लागि पनि फेरि संघीय सरकारकै मुख ताक्नुपर्ने अवस्थाले समस्या भएको प्रदेश सरकारले जनाएको छ। प्रदेशभरिका सबै स्वास्थ्य संस्था सञ्चालनका लागि प्रदेशले बजेट व्यवस्थापन गर्न नसक्ने भएकाले संघीय सरकारकै भर पर्नुपर्ने देखिएको हो, जसले गर्दा तीन अस्पताल एक स्वास्थ्य केन्द्रको स्तरोन्नतिको निर्णय कार्यान्वयनमा पनि धेरै समय लाग्ने देखिएको छ। फेरि सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयका सचिव हमाल, अहिले यतातिर राख्यो भने टोटल रिसोर्सहरू सबैले खर्च गर्नु पर्ने हुन्छ हो। सर्टिन पैसा हुन्छ, यहाँको राजस्व त्यति छैन, त्यो केन्द्रलाई जति पैसा दिएर त्यही पैसा बाँडिने नै हो। केन्द्रले चाहिँ तपाईँको निगरानी केन्द्रको दायित्व स्थापित गर्नेदेखि लिएर दरबनी सृजना गर्नेदेखि सबै केन्द्रबाट हुन्छ होइन। पाँच वर्षसम्म पनि नाममै सीमित उपक्षेत्रीय अस्पताल डडेलधुरालाई सुरुमा प्रदेशको माथहतमा पठाएको संघीय सरकारले फेरि स्तरोन्नति गर्दै संघीय सरकारकै माथहतमा राख्ने निर्णय गरेको छ। उपक्षेत्रीय अस्पताललाई विशेषज्ञ सेवा सहितको केन्द्रीय अस्पतालमा रूपान्तरण गर्न संघीय मन्त्री परिषदको बैठकले निर्णय गरेको हो। तर कागजमै सीमित प्रदेशभरिकै सबैभन्दा ठूलो उपक्षेत्रीय अस्पताल भने उपक्षेत्रीयकै दरबन्दी अनुसारका चिकित्सक नहुँदा संकटमा रहेको छ। अहिलेसम्म पुरानो टीम अस्पतालकै संरचनामा सञ्चालनमा रहेको अस्पताल नाममा मात्रै स्तरोन्नति भएकाले फेरि स्तरोन्नति गर्ने निर्णय कार्यान्वयनमा आशंका बढेको छ। उपक्षेत्रीय अस्पताल डडेलधुराका निमित्त मेसो डाक्टर सुभाष लामिछाने, सरी हस्पिटल भनेर त भयो, जुन उपक्षेत्रीय थियो अब त्यो भएर अहिले त्यो पाँचवटालाई बनाएको छ केन्द्रीय अस्पताल भनेर। अब त्यही अनुसार अब दरबन्दीहरू थपिने अब जनशक्तिहरूको कन्सल्टेन्टहरूको यति संख्या, मेडिकल अफिसरहरूको अरूहरू त्यही भएर सबै फाँटहरूमा विभिन्न फाँटमा चाहिँ जनशक्तिहरूको दरबन्दी थपिने त्यो त हो। अब त्यो त अहिले उपक्षेत्रीयकै लेभल त्यो पनि पुरा त भएको छैन, त्यही भएर अब त्यो अब अहिले कागजमै भएको हो। अब यो कार्यान्वयन हुनलाई त अब हेर्नैपर्छ। सुदूरपश्चिमभरि रहेका अस्पतालमा विगतमा संघीय सरकारको हेपा प्रवृत्तिकै कारण न दरबन्दी अनुसारका चिकित्सक आए, न अस्पतालहरूको स्तरोन्नति भयो, न उपकरण नै पठाइयो। सबै अधिकार प्रदेशलाई दिइएको र स्वास्थ्य संस्था पनि हस्तान्तरण गरिएपछि प्रदेशले सुदूरपश्चिमको स्वास्थ्य सेवा सुधारका लागि केही गर्छ कि भन्ने आशा पलाएको थियो। तर प्रदेशले गरेका सबै निर्णय कार्यान्वयनका लागि फेरि संघीय सरकारकै मुख ताक्नुपर्ने बाध्यता आएपछि प्रदेश सरकार के का लागि त? दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरु धनगढी। दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो। सिपी अस्पताल प्रणाली चटकपुर धनगढीमा विशेषज्ञ सेवाहरू, डाक्टर सिपी पाण्डे वरिष्ठ ल्याप्रोस्कोपी सर्जन, अपरेशन सेवा, ल्याप्रोस्कोपी प्रणालीद्वारा पित्त थैलीको पत्थरी, मृगौलाको पत्थरी, हाइड्रोसिल, हर्निया, एपेन्डिसाइटिस, फाइल्स, फिस्टुला, पेट तथा मूत्र प्रणालीको सुदूरपश्चिममै पहिलो र एकमात्र ल्याप्रोस्कोपी विधिद्वारा ठूलो आन्द्रामा देखिने विभिन्न समस्याहरूको सफल उपचार। फिजिसियन सेवा, वरिष्ठ फिजिसियन डाक्टरद्वारा 24 घण्टा उपचार र परामर्श, वरिष्ठ हाड जोडी तथा नसा रोग विशेषज्ञद्वारा उपचार तथा अपरेशन सेवा। सम्पर्क सिपी अस्पताल प्राली धनगढी चटकपुर 091410101, 091410102। दृष्टि चश्मा सेन्टर आँखा जाँच क्लिनिकको सेवा अब धनगढी उपमहानगरपालिका कम्प्लेक्समा। हाम्रा सेवाहरू प्रत्येक दिन कम्प्युटरद्वारा आँखाको जाँच गरिन्छ, दक्ष टेक्निसियनद्वारा चश्माको फिटिङ, लोड सेडिङको समयमा पनि बत्तीको व्यवस्था भएको, अर्डर अनुसार नजरका चश्माहरू तुरन्तै बनाउन सकिन्छ, कन्ट्याक्ट लेन्स, धुपी चश्मा तथा नजरदार टेन्डेबल ग्लासहरू सुपथ मूल्यमा पाइन्छ। स्वास्थ्य कर्मी र कक्षा 10 सम्म बाल बालिकाहरूको आँखा जाँचमा 50% छुटको व्यवस्था, महिला स्वास्थ्य स्वयं सेविका र अपाङ्ग भएका व्यक्तिहरूको शुल्क आँखा जाँच गरिन्छ। क्लिनिकमा सेवा लिने समय हरेक दिन बिहान 7 बजेदेखि 8:30 बजेसम्म र बेलुकी 4 देखि 7 बजेसम्म, शनिबार बिहान 8 बजेदेखि बेलुका 7 बजेसम्म। सम्पर्क दृष्टि चश्मा सेन्टर आँखा जाँच क्लिनिक धनगढी उपमहानगरपालिका कम्प्लेक्स बन्देवी रोड धनगढी। सम्पर्क नम्बर 98060 6815 र 98 48 42 72 56।
अनुभवी स्वास्थ्य कर्मीद्वारा प्रेसर, दम, बाथ आदि रोगहरूको निशुल्क जाँच तथा परामर्श, निशुल्क स्वास्थ्य तथा औषधि सम्बन्धी परामर्श, युरिक एसिड, सुगर, कोलेस्ट्रोल, टिजी, कलेजो, मृगौलाको परीक्षण, रक्त जाँच, ब्लड ग्रुप, टाइफाइड, मलेरिया, डेंगू, हेपाटाइटिस तथा यौन रोगको विश्वसनीय परीक्षण। हाम्रा विशेषताहरू: औषधिमा 5% छुट, ल्याब टेस्टमा विशेष छुट, नियमित ग्राहकलाई थप 2% छुट। डाक्टर पदम प्रकाश शर्मा, MBBS, BPKIHS धरान, MD, NAMS बीर हस्पिटल, पेट, छाती, छाला तथा मुटु रोग, प्रेसर, दम, बाथ रोग विशेषज्ञ, वरिष्ठ कन्सल्टेन्ट, जनरल फिजिसियन। प्रत्येक हप्ताको शनिबार बिहान 10 बजेदेखि बिरामीको आर्थिक अवस्थाको आधारमा औषधि तथा प्रयोगशाला सेवामा विशेष छुट। खास फार्मेसी, स्वास्थ्य क्लिनिक, प्याथोलोजी, चटकपुर 4, धनगढी, कैलाली। ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी खबर। दार्चुलामा सीमापुल निर्माणको काम अलपत्र परेको छ। सुदूरपश्चिम प्रदेशको सबैभन्दा पुरानो नाका बैतडीको झुलाघाटमा पुल निर्माणको माग गरिएको 15 वर्ष हुँदा पनि त्यसले सार्थकता नपाएका बेला दार्चुलामा पनि सीमापुल निर्माणको काम अलपत्र परेको हो। नेपाल र भारत जोड्ने महाकाली नदीको मोटेरेबल पुल निर्माणका लागि भारत सरकारले डिजाइन इस्टिमेट सहित सर्वेको काम गरिसक्दा पनि पुल निर्माणको काम भने अगाडि बढ़न सकेको छैन। महाकाली नदीमा नेपाल भारत जोड्ने मोटेरेबल पुल निर्माणका लागि निर्माण स्थलको टुङ्गो 1 वर्ष अघि नै लागेको भए पनि निर्माणको काम भने शुरू हुन सकेको छैन। सीमापार बैठकमा र दुवै देशका सरकार बीचमा पुल निर्माणका लागि कुरा उठाउने अधिकारीहरूले बताएका छन्। सुनौं सहकर्मी सीताराम ओझाको रिपोर्ट। नेपाल र भारतका प्राविधिक टोलीले संयुक्त रूपमा स्थलगत भ्रमण गरी मोटरेबल पुल निर्माण स्थलको टुङ्गो लगाउँदै स्थानीय निर्वाचन भइरहेका बेला 2074 असारमा सर्वेक्षण गरेको पुलको अहिलेसम्म निर्माण कार्य अगाडि बढ़न नसकेको हो। भारतीय राजदूतावासबाट मोटरेबल पुल निर्माणका लागि 2074 असार 2 गते पत्रचार भएपछि दुवै देशका अधिकारीको संयुक्त समन्वय बैठक कञ्चनपुरमा बसेका बेला पुल निर्माण गर्ने काम अगाडि बढ़ाउने सहमति हुँदा दुवै देशको संयुक्त टोलीले सर्वेक्षण गरेको 1.5 वर्ष बितिसक्दा पनि पुल निर्माणको काम अगाडि बढ़न सकेको छैन। बैठकमा भारतीय पक्षले खण्ड सरकारले महाकाली नदीमा मोटरेबल पुल निर्माणको प्राविधिक तयारी गर्न 19,60,000 भारतीय रूपियाँ समेत विनियोजन गरेपछि सर्वेक्षणको काम गरिएको थियो। सन् 2012 महाकाली नदीमा नेपाल भारत जोड्ने मोटरेबल पुल निर्माणको चर्चा हुँदै आएको छ। सन् 2017 भने एक हप्ताभित्रै राजदूतावासको पत्राचारदेखि दुई देशका प्राविधिकको बैठक र स्थलगत भ्रमणसम्मका कार्य भए पनि त्यसपछि निर्माणको काम अगाडि बढ्न सकेको छैन। दार्चुलाका प्रमुख जिल्ला अधिकारी खुमकान्त आचार्य: प्राविधिक टोलीको भ्रमणले 3 वटा सम्भावित स्थल छनौट गरेको थियो। प्राविधिक टोलीले भ्रमण गरेसँगै 3 वटा विकल्प मध्ये दोस्रो विकल्पलाई मोटरेबल पुल निर्माण स्थल भनेर टुङ्गाइएको थियो। धापको सुरकाडा र भारततर्फ तल्लो छारछुममा मोटरेबल पुल बनाउने प्राविधिक रूपमा उपयुक्त स्थान भन्दै दुवै देशको टिमले निष्कर्ष निकालेपछि प्रक्रिया अगाडि बढेकोमा त्यसपछि भारतीय पक्षबाट निर्माणको काम शुरू हुन सकेको छैन। महाकाली नगरपालिकाको वडा नम्बर 8 सुरकाडा र भारतको धारचुला तहसील अन्तर्गतको छारछुम जोड्ने मोटरेबल पुल निर्माणका लागि टेन्डर आह्वान गरिएकोमा ठेकेदारले कबुल नगरेपछि निर्माणमा ढिलाइ भएको भारतीय संचार माध्यमले जनाएका छन्। भारतीय लगानीमा निर्माण गरिने पुलका लागि 15,56,00,000 भारतीय रूपियाँको लागत इस्टिमेट तयार पारिएको थियो। लोक निर्माण विभागका इन्जिनियरले इस्टिमेट तयार पार्दा त्रुटि गरेकाले ठेक्का कबोल हुन नसकेको भारतीय संचार माध्यमले जनाएका छन्। लोक निर्माण विभागले आह्वान गरेको पुल निर्माणको टेन्डरमा निर्माण कम्पनी तयार नभएको भारतीय पत्रिका अमर उजालाले लेखेको छ। 110 मिटर लामो मोटरेबल पुलका लागि प्राविधिक प्रस्ताव अनुसार पुल निर्माण गर्न कम्पनी तयार नभएका हुन्। लोक निर्माण विभागले पुल निर्माणका लागि 20 करोड़ भारतीय रूपियाँ बजेट दिन केन्द्रीय सरकारसँग माग गरेको छ। यसअघि विनियोजित 15,60,00,000 बजेटमा ठेकेदार कम्पनी तयार नभएपछि पुल निर्माणमा बजेट बढ़ाउन माग गरिएको हो। केन्द्र सरकारबाट बजेट वृद्धिको स्वीकृति आएपछि पुनः ठेक्का प्रक्रिया अगाडि बढ़ाइने भएको छ। फेरि दार्चुलाका प्रमुख जिल्ला अधिकारी आचार्य: अहिले पनि समन्वय बैठकमा हाम्रो जिल्ला लेभल उठ्छ है, तर अब उनीहरूले टेन्डर इन्सेन्डर गरौँ भन्थे, हामीलाई चाहिँ भनेपछि काम सुरु हुन्छ भन्थे, सुरु गरेका छैन। उनीहरूको टेन्डरमा के लफडा, मैले अस्ति बुझ्दाखेरि टेन्डरमा के लफडा भयो, हाम्रो टाइम लाग्नु भयो भन्ने थियो। मोटरेबल पुल नभएपछि मान्छेहरू अब हेर्नु न, धारचुला वारिपारि अब यहाँबाट क्रस रोड भयो भने त धेरै राम्रो हुन्छ, धेरै धेरै राम्रो हुन्छ। दार्चुलामा दुवै देश जोड्ने मोटरेबल पुल निर्माण भएमा यसले दार्चुला र प्रदेशकै विकासमा टेवा पुर्याउने आशा गरिएका बेला निर्माणको काममा ढिला सुस्ती भइरहेको छ। नेपाली पक्षले
भारतबाट भइरहेको ढिलाइको कारणबारे थाहा पाउन सकेको छैन। तर पुल निर्माण भएमा यसले आर्थिक गतिविधि र दुई देश बीचको व्यापार बढाउने विश्वास लिएको छ। दार्चुला उद्योग वाणिज्य संघका अध्यक्ष मंगल सिंह ठगुन्ना: पुल निर्माण भएमा मानसरोवर जाने मार्गका रूपमा रहेको सो सडक खण्ड प्रयोग हुने सम्भावना बढी छ भने भारतीय पर्यटकलाई दार्चुलाका पर्यटकीय क्षेत्रसम्म ल्याएर नेपाल भित्राउनु पनि सहज हुने देखिएको छ। अपिनापा संरक्षण क्षेत्र, अपिहिमाल सहितका क्षेत्रमा पनि भारतीय पर्यटकलाई भित्राउन सकिन्छ। नेपालमा उत्पादन भएका कृषि उपज र जडीबुटी पनि भारत निकासी गरेर आय आर्जन गर्न पनि सहज हुने देखिएको छ। पुल निर्माण हुने महाकाली नगरपालिकाका प्रवक्ता पुष्कर राज जोशी: दिनेश एफएम 93.8 मेगाहर्जका लागि सीताराम ओझा, धनगढी। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो। यो चर्केको भाँडाकुँडा देखेर हैरान भइसके। अब नयाँ भाँडाकुँडा किन्नु पर्ने, कहाँ गएर किन्ने होला? किन्नु पनि अब चिन्ता मान्नु पर्दैन, समय निकाल, आज खरिद गर्न जाऊ। आफ्नै कम्पनीको उत्पादन खिया नलाग्ने, नसर्कने, 100% ग्यारेन्टी भएको भान्सामा प्रयोग हुने किसन रेक, सुज रेक, ट्राली, होटकेस, तामा पित्तल, आलुमिनियमका कृषि हाते औजारहरू जस्ता सामानहरू पाइने एकमात्र पसल तिरुपति ट्रेड एन्ड सप्लायर्स, ओम शान्ति भवन अगाडि बस पार्क, र अब ग्राहकहरूको सुविधाका लागि एउटा उपशाखा साल ट्रेडिङको अगाडि मेन रोड भङ्गडीमा समेत चालु भई सेवा दिइरहेको छ। सम्पर्क तिरुपति ट्रेड एन्ड सप्लायर्स 9825461062 र 9846394381। ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी खबर। धनगढी उपमहानगरपालिकाको वडा नम्बर 7 रहेको देवरिया वनस्पति उद्यान क्षेत्रमा स्थानीय महिलाहरूलाई संरक्षणमा रोक लगाइएपछि कार तस्करी बढ़ेको छ। विगत 13 वर्षदेखि उद्यान क्षेत्रको संरक्षण गर्दै आएका महिला समूहलाई संरक्षणमा जिल्ला वनस्पति कार्यालयले रोक लगाएको हो। वन क्षेत्रको विनाश हुन लागेको भन्दै वन जोगाउन र पर्यावरणलाई बचाइराख्न वडा नम्बर 7 स्थानीय महिलाहरूले विगत 13 वर्षदेखि वनस्पति कार्यालयको सहमतिमा उद्यान क्षेत्रको संरक्षण गरेर उपभोग गर्दै आएका थिए। तर अहिले आफूहरूलाई संरक्षण र उपभोगमा रोक लगाएको स्थानीय महिलाहरूको आरोप रहेको छ। यसै विषयमा केन्द्रित भएर टोल टोलमा दिनेश एफएम स्तम्भ लिएर आउँदैछन् सहकर्मी रोशन भट्ट। नमस्कार, टोल टोलमा दिनेश एफएम स्तम्भमा स्वागत छ, म रोशन भट्ट। धनगढी उपमहानगरपालिकाको वडा नम्बर 7 महिलाहरू विगत 13 वर्षदेखि जाखोर ताल क्षेत्रमा रहेको वन र तालको संरक्षण गरेर उपभोग पनि गर्दै आएका थिए। वनस्पति कार्यालय संघको सहमति अनुसार स्थानीय महिलाहरू ताल र वन संरक्षणमा सक्रिय रहेका थिए, तर अहिले आएर संरक्षण र उपभोगमा रोक लगाइएको छ। वन संरक्षण गरेर पर्यावरणलाई फाइदा पुगेको थियो भने ताल क्षेत्रमा माछा पालन गरेर महिलाहरूले आय आर्जन पनि गर्दै आएका थिए, तर अहिले रोक लगाएपछि पर्यावरण संरक्षण हुन नसकेको र आफूहरूको आमदानी पनि गुमेको महिलाहरू गुनासो रहेको छ। स्थानीय महिला अनिता रावल: तलाउमा हाम्रो लगाएको लगानी उपभोग गर्न दिएन, त्यो हाम्रो लगानी त्यही डुब्यो, हाम्रो जंगल विनाश भयो। हामी यहाँको बासिन्दा हो, हाम्रो छोरा नातिको दिनसम्म चाहिने जंगल हो, तर त्यो एक दिन आएको यहाँ कर्मचारीले यसरी युज गर्न पाउनु भएन। हामी यहाँ बसेका छौँ, हामी जंगलमा उपभोक्ता हौ, हामीले समुदाय बनाएका छौँ, समुदायमा हामीले कसरी उपभोग गर्ने भनेर हामीलाई थाहा छ भने हामीले जंगलबाट वन्य जन्तु उपभोग गरी ल्याएपछि कसरी ल्याएको त त्यसले जंगलमा भेटाएर भन्नु पर्यो नि। यहाँ 2062 संरक्षणमा लागेका वडा नम्बर 7 स्थानीय महिलाहरूले 2063 सिर्जना महिला सामुदायिक वन उपभोक्ता समिति दर्ता गर्दै ताल र वन क्षेत्रको संरक्षण गर्दै आएका थिए। 4.72 हेक्टर क्षेत्रफलमा फैलिएको वन क्षेत्रमा झरेका साना दाउरा, स्याउला, भुइँ घाँस लगायत उपभोग गर्न पाउने, ताल क्षेत्रमा माछा पालन गर्न पाउने र वनस्पति उद्यानको संरक्षण गर्नुपर्ने सहमति महिला सिर्जना सामुदायिक वन उपभोक्ता समिति र वनस्पति कार्यालयसँग भएको थियो। आफूले वन क्षेत्रको विनाश हुनबाट जोगाएको र वनस्पति
वनस्पति उद्यानको पनि संरक्षण गर्दै आएको भए पनि अहिले आएर वनस्पति कार्यालयले वन क्षेत्रमा प्रवेश गर्न समेत नदिएको उनीहरूले आरोप लगाएका छन्। सृजना महिला समूह सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष सरस्वती देवी चन्द: यो हाकिम आएपछि हामीलाई धेरै घाटा भयो, हामीलाई त्यो बाटोमा हिँड्न पनि दिँदैन, यो हाम्रो जङ्गलमा नपस पनि भन्नुभयो होइन, तर हामीलाई अब यहाँ घाँसै पनि नकाटो, त्यो जङ्गलमा तपाईँले पाइलो टेक्न पनि पाइँदैन भनेर यहाँको बासिन्दालाई हामीलाई धेरै आउट पहिला देखौँ हामीले रेखदेख गरेका थियौँ, सबै चिज गरे हुनाले अहिले हामीलाई त्यहाँबाट वञ्चित बनाएको छ। सृजना महिला सामुदायिक वन उपभोक्ता समितिका महिलाहरूले वन क्षेत्रमा काठ तस्करी हुनबाट समेत बचाएको दावी गरेका छन्। आफूहरूलाई संरक्षणबाट रोक लगाएपछि काठ तस्करी पनि मौलाएको उनीहरूको आरोप छ। स्थानीय महिला रुमिला चौधरी: पानी सुकेर जेठ बैशाख हुन्छ एक चिरा फाटे हुन्थ्यो, त्यसपछि हामीले संरक्षण गर्दै आए, यतातिर तलाउको ड्यामहरू बनाए, बनाइसकेपछि हामीले राम्रै गरे, वनस्पतिको सल्लाह अनुसार महिना महिना हामीले के काम गरे त त्यसको प्रतिवेदन दिने गर्थ्यौँ, राम्रै चल्यो। हामीले हामीसँग तलाउ लिनुभयो र जङ्गल लिनु यता वनस्पति कार्यालय कैलालीका कार्यालय प्रमुख लक्ष्मण झाको भनाइ भने यस्तो छ, टोल टोलमा दिनेश एफएम स्तम्भ सकियो, रोशन भट्टलाई बिदा दिनुहोस्, नमस्कार। एउटा खेल खबर, धनगढ़ी प्रिमियर लीग डीपीएलमा रूपन्देहीलाई एक रनले पराजित गर्दै महेन्द्रनगर युनाइटेड क्वालिफायरमा प्रवेश गरेको छ। हिजो धनगढ़ीको फाप्ला क्रिकेट मैदानमा भएको खेलमा महेन्द्रनगरले रूपन्देहीलाई एक रनले पराजित गरेको हो। अब महेन्द्रनगरले फाइनल प्रवेशका लागि काठमाडौँको सामना गर्नेछ। हिजो भएको खेलमा टस जितेर पहिले ब्याटिङ गरेको महेन्द्रनगरले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 115 रन बनायो। उसका लागि कप्तान शरद भेस्वाकरले 29, सुब्रमण्यु आनन्दले 20, अमरसिंह रौटेलाले 19, मोहम्मद नाबिदले 18 तथा आरिफ शेख र अविनाश बोहराले 11-11 रन बनाए। रूपन्देहीका ललित सिंह भण्डारीले 4, पुरित मेहराले 3 तथा बसन्त रेग्मीले 2 विकेट लिए। 116 रनको विजय लक्ष्यसहित मैदान उत्रिएको रूपन्देहीले 20 ओभरमा 9 विकेट गुमाउँदै 114 रन मात्र बनाउन सक्यो। रूपन्देहीका लागि बाबर हयात र प्रदीप ऐरीले 28-28, विनोद भण्डारीले 23, सन्दीप सुनालले 14 र समित महर्जनले 10 रन बनाए पनि आफ्नो टीमलाई जिताउन सकेनन्। महेन्द्रनगरलाई जिताउने क्रममा अविनाश बोहराले 2 तथा मोहम्मद नाबिद, सिद्धान्त लोहनी र सागर ढकालले समान 1-1 विकेट लिए। रूपन्देहीलाई अन्तिम ओभरमा 5 रन आवश्यक भएकोमा उसले 3 विकेट गुमाउँदै 3 रन मात्र बनाउन सक्यो। खेलका म्यान अफ द म्याच महेन्द्रनगरका अविनाश बोहरा भए। आज फाइनल प्रवेशका लागि महेन्द्रनगरले काठमाडौँको सामना गर्नेछ। नेपालमा उच्च शिक्षा लिन चाहने विद्यार्थीलाई लक्षित गर्दै फाल्गुन 13 र 14 गते धनगढ़ीमा पनि शैक्षिक मेला हुने भएको छ। विद्यार्थीहरूलाई उच्च शिक्षाका विषयमा जानकारी दिने उद्देश्यले विगत 4 वर्षदेखि काठमाडौँमा शैक्षिक मेला आयोजना गर्दै आएको भिजन मीडिया इन्कर्पोरेशन र एजुकेशन .comले धनगढ़ीमा पनि मेला सञ्चालन गर्ने भएको हो। आयोजकले हिजो धनगढ़ीमा पत्रकार सम्मेलन गर्दै आउँदो फाल्गुन 13 र 14 गते मेला हुने जनाएको छ। अमेरिकामा बस्दै आउनुभएका बझाङका प्राध्यापक डाक्टर तुलसीराम जोशी दम्पतिको नामबाट धनगढ़ीको राष्ट्रिय माध्यमिक विद्यालयमा 70 लाखको तुलसीराम मेरलिन जोशी अक्षय कोष स्थापना गरिएको छ। हिजो परेको विद्यालयको 27 वार्षिक उत्सवको अवसरमा 70 लाख बराबरको तुलसीराम मेरलिन जोशी अक्षय कोष स्थापना गरिएको हो। अक्षय कोष स्थापना गर्दै प्राध्यापक डाक्टर जोशीले विद्यालयमा अध्ययनरत गरीब जेनदार विद्यार्थीको पढ़ाईमा सहयोग पुगोस् भन्ने उद्देश्यले अक्षय कोष स्थापना गरिएको बताउनुभयो। यस्तै जोशीले विद्यालयलाई 70 लाखको अक्षय कोष स्थापनार्थ सहयोग गरेपछि विद्यालयको नाम पनि परिवर्तन गरिएको छ। नयाँ शिक्षा ऐन अनुसार 70 लाख वा सोभन्दा बढ़ीको आर्थिक सहयोग तथा दान गर्ने व्यक्तिको नामबाट विद्यालयको नामाकरण गर्न सकिने प्रावधान अनुसार राष्ट्रिय माध्यमिक विद्यालयको नाम परिवर्तन गरिएको हो। प्रधानाध्यापक गणेशराज भट्टले विद्यालयको नाम अब राष्ट्रिय तुलसीराम माध्यमिक विद्यालय कायम गरिएको बताउनुभयो। विद्यालयको वार्षिक उत्सव कार्यक्रममा सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्ट प्रमुख अतिथि रहनु भएको थियो भने कार्यक्रममा प्रतिनिधि सभा सदस्यहरू सदस्य नारदमुनि राणा, प्रदेश सभा सदस्य दिल्ली राज पन्त, टेकबहादुर रैका, धनगढ़ी उपमहानगरपालिकाका मेयर निरपौड, गोदावरी नगरपालिकाका मेयर हरिसिंह साउन्त लगायत शिक्षक विद्यार्थी तथा अभिभावकहरूको उपस्थिति रहेको थियो।
र धनगढीको सिपुरी उत्तर रामेश्वर ज्योतिर्लिङ धाममा निर्मित सिद्धि विनायक मन्दिरको उद्घाटन गरिएको छ। हिजो जनकपुर मटियानी धामका छोटे महन्त डाक्टर रविन्द्र प्रसाद दास स्वामीले मन्दिरको उद्घाटन गर्नु भएको हो। धनगढी निवासी टेकराज जोशी, रविन जोशी र नवीन जोशीको सहयोगमा मन्दिर निर्माण गरिएको थियो। सुदूरपश्चिमका सबै स्वास्थ्य संस्थाहरू प्रदेशलाई हस्तान्तरण भए पनि संघीय सरकारको भर पर्नुपर्ने बाध्यता कायमै, प्रदेश मन्त्री परिषदको निर्णय पनि स्वीकृतिका लागि केन्द्र पठाइँदै, उपक्षेत्रीयको स्तरोन्नति कागजमै सीमित हुने आशंका। कैलालीको लम्कीचुहा नगरपालिकाका जनप्रतिनिधिको मिलेमतोमा जग्गा खरिद बिक्री भइरहेको आरोप। सांसद झपट रावलले जग्गा खरिद गर्दा पनि राजस्व चली 15 वर्षदेखिको चलन चल्तीको बाटोमा घर बाटो नभएको सिफारिश। दार्चुलामा नेपाल भारत जोड्ने सीमा पुल निर्माणको काम अलपत्र। भारतले बनाउने पुलको डिजाइन इस्टिमेट सहित सर्वेको काम भए पनि निर्माण प्रक्रिया अगाडि बढेन, सीमा बैठकमा कुरा उठाउने सरकारवालाको धारणा। धनगढीको देवरिया वनस्पति उद्यान क्षेत्रमा 13 वर्षदेखि संरक्षण गर्दै आएका महिलाहरूलाई संरक्षणमा रोक लगाएपछि काठ तस्करी बढ्दै, जाखुरतालमा माछा पालन पनि गर्न नदिएको गुनासो। र धनगढी प्रिमियर लीगमा रूपन्देहीलाई 1 रनले हराउँदै महेन्द्रनगर युनाइटेड क्वालिफायरमा फाइनल प्रवेशका लागि आज काठमाडौँ गोल्डेन्सको सामना गर्ने। लम्की एफएम र दिनेश एफएमबाट प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो समाचार बुलेटिन साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ नयाँ र ताजा खबरका लागि दिनेश एफएम सुन्दै दिनेश खबर .com पढ्दै र हेर्दै गर्नुहोला। अहिलेलाई सहकर्मी बिन्दु चन्द र नवराज पनेर बिदा हुन्छु। नमस्कार, शुभ दिन। DFM Time Check. It's 7 a.m.